नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरु, यहाँहरु समक्ष शिक्षण सहजीकरण कार्य अन्तर्गत नयाँ भाग लिएर उपस्थित भएको छु। आजको सहजीकरण क्रियाकलापमा विद्यार्थी भाइ बहिनीहरु नेपाली व्याकरण शिक्षण अन्तर्गत पदवर्ग पहिचानका बाँकी रहेका संयोजक, विस्मयादि बोधक र निपातको पहिचान गर्ने आधारहरू, संयोजक, विस्मयादि बोधक र निपात को परिचय, उदाहरण, किसिम र पहिचानका आधारहरूका विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरुलाई हार्दिक स्वागत गर्दै अब म विषयतर्फ केन्द्रित हुन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरु, आजको सहजीकरणको विषय भाइ बहिनीहरुले थाहा पाइसक्नु भएको छ। संयोजक, विस्मयादि बोधक र निपात रहेका छन्, जुन हामीले प्रत्येक आन्तरिक विद्यालयका आन्तरिक परीक्षाहरूमा, राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालन गरिने वार्षिक परीक्षाहरूमा पदवर्ग पहिचान अन्तर्गत, शब्दवर्गको पहिचान अन्तर्गत अभ्यास गर्नुपर्ने हुन्छ, प्रश्नहरू सोधिने गर्दछ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरु, अब हामी संयोजकको बारेमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरु, यहाँलाई म पूर्व अनुभव, पूर्व ज्ञानतर्फ केन्द्रित गराउन चाहन्छु। संयोजक भन्नाले के बुझिन्छ, अर्थात संयोजक प्रयोग गरिएका वाक्यहरू तपाईहरु भन्न सक्नुहुन्छ। आफ्नो अभ्यास पुस्तिकामा टिप्नु होला। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरुले दिदी र भाइ चेस खेल्दैछन्, मैले गृह कार्य गरे तर उसले गरेन, हामीहरू राम्रो टिटी खेल्छौं तर ऊ भने टिटी खेलप्रति आकर्षित छैन, जस्ता वाक्यहरू आफ्नो अभ्यास पुस्तिकामा टिप्नु भएको होला। विद्यार्थी भाइ बहिनीहरु, यी वाक्यमा प्रयोग भएका र, तर जस्ता पदले दुईवटा स्वतन्त्र वाक्यहरूलाई जोड्ने प्रयत्न गरेको छ, जोडिएको छ। दुईटा स्वतन्त्र वाक्यलाई जोडेर एउटै वाक्य निर्माण गरेको छ। हो, यसैगरी विद्यार्थी भाइ बहिनीहरु, यहाँ स्लाइडमा पनि तपाईहरु हेर्न सक्नुहुनेछ। र, अनि, पनि, तथापि, किनभने, भने, तर, यद्यपि, अतएव, तथा, किन्तु, परन्तु, जब, तब, जसले, उसले जस्ता पदहरू, प्रयोग भएका वाक्यहरू तपाईहरुले धेरै पढ्नु भएको छ। हो, यिनै पदहरू संयोजक हुन्। विद्यार्थी भाइ बहिनीहरु, यी उदाहरणहरू हेरेर, यी पदहरू हेरेर हामी के निचोडमा पुग्यौं भने दुई वा सो भन्दा बढी शब्द वा पदावली, वाक्य वा उपवाक्य जोड्न आउने पदलाई संयोजक भनिन्छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरु, दिदी र भाइ चेस खेल्दैछन्, यो वाक्यलाई चिराफारा गरौँ। दिदी चेस खेल्दैछन्, भाइ चेस खेल्दैछन्। दिदी चेस खेल्दैछिन्, भाइ चेस खेल्दैछ छन्। यी दुईवटा वाक्य स्वतन्त्र वाक्य छन्, तर यसलाई दिदी र भाइ चेस खेल्दैछन् दुईवटा स्वतन्त्र वाक्यलाई रले जोडेर दिदी र भाइ चेस खेल्दैछन्, त्यसैले र संयोजक भयो। विद्यार्थी भाइ बहिनीहरु, अर्को उदाहरण पनि जोडियौं। विद्यार्थी भाइ बहिनीहरु, मैले गृह कार्य गरे तर उसले गरेन। मैले गृह कार्य गरे, उसले गृह कार्य गरेन। यहाँ दुईवटा स्वतन्त्र वाक्य छन् जसलाई तरले जोडिएको छ। मैले गृह कार्य गरे तर उसले गरेन। हो, विद्यार्थी भाइ बहिनीहरु, अब यहाँहरूले सजिलैसँग थाहा पाउनुभयो संयोजकले दुईवटा स्वतन्त्र वाक्यहरूलाई जोड्ने गर्छ। विद्यार्थी भाइ बहिनीहरु, संयोजकले दुईवटा स्वतन्त्र वाक्यलाई मात्रै जोड्दैन। अर्को एउटा उदाहरणमा चिराफारा गरौँ। अर्को एउटा दृष्टान्तलाई, उदाहरणलाई आधार मानेर छलफल गरौँ। जसले मह काट्छ उसले हात चाट्छ।
जब पानी पर्यो तब बाटो हिलो भयो। यहाँ दुईवटा वाक्यहरू छन् विद्यार्थी भाइ बहिनीहरू। पहिलो, जसले मह काट्छ उसले हात चाट्छ। दोस्रो, जब पानी पर्छ तब बाटो हिलो हुन्छ। यहाँ दुईवटा वाक्यहरू छन्। एउटा मह काट्ने पहिलो वाक्यमा एउटा वाक्यमा दुईवटा वाक्यहरू जोडिएको छन्। मह काट्ने काम, हात चाट्ने काम। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु अनुमान गर्नुहोस् त, मह काट्ने काम पहिले हुन्छ कि हात चाट्ने काम पहिले हुन्छ? मह काट्ने काम पहिले हुन्छ। मह काटेपछि नै हात गुलियो हुन्छ अनि चाट्छ मान्छेले। हो, शाबाश विद्यार्थी भाइ बहिनीहरू। प्रधान उपवाक्य, प्रमुख उपवाक्य, मह काट्नु प्रमुख उपवाक्यसँग हात जोड्नु आश्रित वा अधीनस्थ। हात चाट्ने कुरा चाहिँ मह काट्नेसँग जोडिएको छ, त्यसैले मह काट्नु प्रमुख वाक्य हो, हात चाट्नु आश्रित उपवाक्य हो। प्रधान उपवाक्यसँग आश्रित उपवाक्य जोड्नु पनि संयोजकको काम, संयोजकले त्यस्तो पनि गर्छ। अर्को उदाहरण विद्यार्थी भाइ बहिनीहरूलाई मैले प्रस्तुत गरेको थिएँ, जब पानी पर्यो तब बाटो हिलो भयो। यहाँ दुईटा घटना छन् विद्यार्थी भाइ बहिनीहरू एउटै वाक्यमा। एउटा पानी पर्ने काम, पानी परेको घटना छ, पानी परेको सन्दर्भ छ, अर्को बाटो हिलो भएको छ। यो वाक्यको आशय के हो भने विद्यार्थी भाइ बहिनीहरू, पानी नपर्दा बाटो उभानो हुन्छ, हिलो हुँदैन। हो, पानी पर्नु चाहिँ प्रमुख कार्य हो। यो पानी पर्ने प्रमुख वाक्यसँग आश्रित रहेको वाक्य चाहिँ के हो भने बाटो हिलो भयो। पानी पर्यो, बाटो हिलो भयो, दुईटा वाक्य भयो। पानी पर्नु चाहिँ प्रधान उपवाक्य हो भने, वाक्य हो भने, बाटो हिलो हुनु चाहिँ आश्रित वा अप्रधान उपवाक्य, अधीनस्थ वाक्य, जुन चाहिँ पानी परेपछि बाटो हिलो हुने कुरा आश्रित रहेको छ। हो, यसरी प्रधान वाक्यसँग, प्रमुख वाक्यसँग अधीनस्थ वा आश्रित वाक्य जोड्न पनि संयोजकले काम गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अघिल्ला कक्षाहरूमा संयोजकको वर्गीकरण पढ्नु भएको छ। संयोजक चाहिँ सरल र जटिल, सापेक्ष र निरपेक्ष हुन्छन् भनेर सायद पढ्नु भएको छ। सापेक्ष संयोजक र निरपेक्ष संयोजक। सापेक्ष संयोजक विद्यार्थी भाइ बहिनीहरूलाई मैले पृष्ठभूमिमा 3-4 वटा वाक्य व्यक्त गरे। एउटा दिदी र भाइ चेस खेल्दैछन्। मैले गृह कार्य गरे तर उसले गरेन। जसले मह काट्छ उसले हात चाट्छ। जब पानी पर्यो तब बाटो हिलो भयो। हो, यी वाक्यहरूमा पहिलेका सुरुका दुईवटा वाक्यहरूमा दिदी र भाइ चेस खेल्दैछन्। मैले गृह कार्य गरे तर उसले गरेन। र तर एउटा मात्रै संयोजक प्रयोग भएको छ, ती निरपेक्ष संयोजक हुन् भने दोस्रो चरणमा प्रस्तुत गरेका उदाहरणहरू, जसले मह काट्छ उसले हात काट्छ, जसले उसले, जब पानी पर्यो तब बाटो हिलो भयो, जब तब, यी मिश्र वाक्यमा प्रयोग भएका संयोजकहरू छन्। यस्ता संयोजकहरू सापेक्ष संयोजक। संयोजक सापेक्ष र निरपेक्ष हुन्छन्। यहाँहरूले बक्समा आरेख भित्र जो त्यो, जब तब, जहाँ तहाँ, किनकि, कि भने, यदि, जसले, त्यसले, जसले उसले जस्ता संयोजकहरू सापेक्ष संयोजकका नमुना हुन्, उदाहरणहरू हुन् भने निरपेक्ष संयोजक चाहिँ र, अनि, तर, तापनि, पनि, कि, तथा, किन्तु, परन्तु, अतएव, या, वा, किनभने, नत्र भने, अन्यथा जस्ता संयोजकहरू निरपेक्ष संयोजक हुन्। अर्थात् विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू एकदमै स्पष्ट हुनुभयो हुन्छ। संयुक्त वाक्यमा प्रयोग हुने प्राय संयोजकहरू निरपेक्ष संयोजक हुन्छन् भने मिश्र वाक्यमा प्रयोग हुने संयोजकहरू सापेक्ष संयोजक हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, जसले मह काट्छ, सापेक्ष संयोजकको चर्चा गरौँ। जसले मह काट्छ उसले हात चाट्छ। जो चोर उसको ठुलो स्वर। यदि तिमी कालिन्चोक जान्छौ भने म पनि जान्छु। जहाँ फूल फुल्छ त्यहाँ बाउरीहरू डुल्दछन्। 4 वटा उदाहरणहरू छन्। मैले अघि नै भने विद्यार्थी भाइ बहिनीहरू, प्रमुख वाक्यसँग आश्रित अधीनस्थ उपवाक्य जोडिएको छ।
जसले उसले, जो उसको, यदि भने, जहाँ त्यहाँ, यी सापेक्ष संयोजकका उदाहरणहरू। तपाईहरुले स्लाइडमा यी संयोजकहरूलाई, सापेक्ष संयोजकहरूलाई डार्क अलिकति गाढा बनाइएको छ। अब यसको परिभाषा हेर्नुस् विद्यार्थी भाइ बहिनीहरु, मैले अघि पनि तपाईहरुलाई स्पष्ट बनाइसके। एउटा प्रधान उपवाक्यमा आश्रित वा अधीनस्थ उपवाक्य जोड्न आउने संयोजकलाई सापेक्ष संयोजक भनिन्छ। एउटा घटना प्रमुख हुन्छ, त्योसँग आश्रित अर्को घटना जोडियो भने त्यस्तो संयोजक चाहिँ, जोड्ने संयोजक चाहिँ सापेक्ष संयोजक हुन्छ। यद्यपि जब तब जसरी त्यसरी भने, यदि उनी जसरी आएन त्यसै गरी फिर्ता भएन भनेदेखि जस्ता संयोजकहरू सापेक्ष संयोजक हुन्। विद्यार्थी भाइ बहिनीहरु, अब हामी निरपेक्ष संयोजकका विषयमा चर्चा गरौँ। हामीले दूध र बिस्कुट खायौं, पानी पर्यो, त्यसैले हामी विद्यालय गएनौं। विज्ञान राम्रो गाउँछ तर उसलाई नाच्न आउँदैन। म गरिब छु तापनि खुसी छु। विद्यार्थी भाइ बहिनीहरु, यहाँ दुईवटा स्वतन्त्र वाक्यहरू जोडिएका छन्। हामीले दूध खायौं, हामीले बिस्कुट खायौं। हामीले दूध र बिस्कुट खायौं रले जोडिएको छ। पानी पर्यो, हामी विद्यालय गए, त्यसैले जोडिएको छ। विज्ञान राम्रो गाउँछ, उसलाई नाच्न आउँदैन, तरले जोडिएको छ। म गरिब छु, म खुसी छु, तापनिले जोडिएको छ। यस्ता संयोजकहरू स्वतन्त्र उपवाक्यलाई जोडेर संयुक्त वाक्य बनाउने संयोजक चाहिँ निरपेक्ष संयोजक हुन्। विद्यार्थी भाइ बहिनीहरु, यस्तै निरपेक्ष संयोजकका धेरै उदाहरणहरू छन्। र, अनि, वा, कि, तर, तापनि, किनभने, एवं, या, किन्तु, तथा, अन्यथा जस्ता संयोजकहरू यी चाहिँ के हुन् भने निरपेक्ष संयोजक हुन्। विद्यार्थी भाइ बहिनीहरु, अब विद्यार्थी भाइ बहिनीहरु, संयोजकहरू सरल र जटिल पनि गरेर विभाजन गरिएको पाइन्छ। यहाँहरूले विभिन्न प्रकाशनका व्याकरण किताबहरू हेर्नुभयो भने त्यहाँ पनि सरल र जटिल संयोजकका कुराहरू पाउनुहुन्छ। र, अनि, वा, किन, तर, एवं, या, किन्तु, हैन, तथा, अन्यथा जस्ता संयोजकहरू सरल संयोजक हुन् भने, किनभने, किनकि, तापनि, यद्यपि, यसकारण, तसर्थ जस्ता संयोजकहरू जटिल संयोजक भनेर वर्गीकरण गरेको हामी पाउँछौं। अब विद्यार्थी भाइ बहिनीहरु, संयोजकको परिभाषा पाइयो, उदाहरण हेरियो, संयोजक प्रयोग भएका उदाहरण पनि यहाँहरूले हेर्नुभयो। यसबाट सजिलैसँग अब तपाईहरु संयोजक कसरी पहिचान गर्ने भन्ने आधार निर्माण गर्न सक्नुहुन्छ। एउटा शब्द, पदावली वा उपवाक्य जोड्न आएका हुन्छन्। यिनीहरू संयोजकको काम भनेको कहिले शब्द, पदावली वा उपवाक्य जोड्न आएका हुन्छन्। क्लियर, स्पष्ट भयो। अब दोस्रो, मिश्र वाक्यको सुरुमा र संयुक्त वाक्यमा शब्द र पदावलीको बीचमा संयोजक आएको हुन्छ। मिश्र वाक्यको सुरुमै आइदिन्छ, बीचमा पनि आउँछ। संयुक्त वाक्यमा वाक्य र शब्द अनि पदावलीको बीचमा संयोजक आउँछन्। यो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। यसरी यो चाहिँ प्राय बीचमा आउँछ। जस्तो मिश्र वाक्यको सुरु र बीचमा, जसले मह काट्छ उसले हात चाट्छ, दुईटा। यदि तिमी आउँछौ भने म जान्छु, बीचमा। हामी विद्यालय गयौं तर उनीहरू सिनेमा हेर्न गए, तर बीचमा। यसरी संयोजकहरूको प्रयोग हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, यी कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग अध्ययन गर्नुभयो, मनन गर्नुभयो, अभ्यास वा प्रयत्न गर्नुभयो। यसलाई बोझको रूपमा लिनु भएन। मस्तिष्कमा संयोजक पहिचान गर्न कति सजिलो रहेछ आहा भनेर, आहा संयोजक भनेर पढ्नुभयो भने, अभ्यास गर्नुभयो भने यहाँहरू सजिलै संयोजकलाई पार लगाउन सक्नुहुन्छ, पहिचान गर्न सक्नुहुन्छ। अब अर्को विस्मयादि बोधक छ। यो अव्यय अन्तर्गत पर्ने विस्मयादि बोधक। विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही उदाहरणहरू हेरौं। आहा कति राम्रो बगैँचा रहेछ, कठै आमा नचिन्दै उसले आमा गुमाउनु पर्यो। अय्या मरे भन्दै भाइ बेसरी रुन थाल्यो। छी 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 भन्दै निकिताले नाक थुनिन्, मुख खुम्च्याइन्। यो वाक्यहरूमा प्रयोग भएका अय्या, आहा, कठै, छी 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 जस्ता शब्दहरू विस्मयादि बोधक। विद्यार्थी भाइ बहिनीहरू, हामीले आफ्नो जीवनमा यस्ता धेरै शब्दहरू प्रयोग गरेका छौं। तपाईहरुले पनि प्रयोग गर्नु भएको छ।
अथा शाबास कठै बिचरा ओहो अमै ल उफुजा क्या बात कठै धिक्कार वा थुक्का धन्य शाबास क्या बात जस्ता शब्दहरू हामीले प्रयोग गर्ने गरेका छौं। यस्ता शब्दहरू जो सधैँ हाम्रो मुखमा झुन्डिरहँदैनन् विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरूको उच्चारण गर्न, यी शब्दहरूको प्रकटीकरणका लागि विशेष परिवेशको आवश्यकता पर्दछ। अर्थात् मनमा आकस्मिक घटनाले आकस्मिक भाव, यिनीहरू चाहिँ मानिसका मनमा उपस्थित हुने आकस्मिक भाव पैदा गर्ने प्रकट गर्ने शब्दहरू हुन् विस्मयादि बोधक। आकस्मिक पैदा हुने मनोभावहरू हर्ष, विस्मात, सुख, आश्चर्य, सुख, घृणा, उपहास, पीडा, आधार आदि व्यक्त गर्ने शब्दलाई नै हामी विस्मयादि बोधक भन्दछौं। भाइ बहिनीहरूले इंग्लिश ग्रामरमा पक्कै पनि पढ्नुभयो होला, exclamatory sentence भनेर। Sudden, the word, the sentence expressing sudden feeling, sharing sudden feelings। नेपालीमा भन्दा पनि इंग्लिशमा चाहिँ सजिलो छ विद्यार्थी भाइ बहिनीहरू। sudden feelings expressing sudden feeling, आकस्मिक अनुभव, आकस्मिक हर्ष, यो अनुभूतिहरू आकस्मिक रूपमा मनमा पैदा हुने, एक्कासी पैदा हुने मनोभावहरू हर्ष, विस्मात, सुख, दुःख, आश्चर्य, घृणा, शोक, उपहास आदि व्यक्त गर्ने शब्दलाई नै हामी विस्मयादि बोधक भन्दछौं विद्यार्थी भाइ बहिनीहरू। अब त्यसैगरी विस्मयादि बोधकको वर्गीकरण हेरौं विद्यार्थी भाइ बहिनीहरू। यहाँ आरेख छन्, कोठाभित्र मैले प्रयत्न गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले सबै पढ्नु पर्छ र यहाँलाई बोझ लाग्न सक्छ, यहाँलाई आश्चर्य लाग्न सक्छ, ताजुब लाग्न सक्छ, दङ्ग पर्न सक्नुहुन्छ। पढ्नुपर्छ। मैले विद्यार्थी भाइ बहिनीहरूका लागि सहजीकरण गरे। यी कुराहरू आज तपाईहरुले अवधारणा विकास गर्नुभयो भने, पढ्नुभयो भने, अभ्यस्त हुनुभयो भने भोलि तपाईको व्याकरण बलियो हुन्छ। तपाईले संसारको कुनै पनि व्याकरणविद कहाँ गएर नेपाली भाषाको प्रयोग गर्दा अशुद्धता आउँदैन विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुको नेपाली भाषाको प्रयोगको आधार बलियो बन्छ। त्यसैले मैले यी कुराहरू विभिन्न व्याकरणकारका किताबहरूलाई सन्दर्भ सामग्री मानेर तयार गरेको। शोकवाचक, आश्चर्यवाचक, हर्षवाचक, प्रशंसावाचक, विस्मृतिवाचक, तिरस्कारवाचक, सम्बोधनवाचक, पीडावाचक, उपहासवाचक गरेर यी विस्मयादि बोधकहरू विभिन्न प्रकारहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। अब आउनुहोस्, प्रत्येकको शब्दहरू तपाईं हामीले प्रयोग गरेकै हो। यी शब्दहरू धेरै विद्यार्थी भाइ बहिनीहरू परिचित हुनुहुन्छ, तर कहाँ कुन परिवेशमा कुन परिस्थितिमा प्रयोग भएका गरिदो रहेछ भन्ने कुरालाई अलिकति रिपिट गरौँ, अलिकति दोहोर्याउँ, अलिकति चाहिँ जानकारी हासिल गरौँ, अलिक व्याख्या विवेचना सहित आउँ। शोकवाचक, शोकवाचक भन्दा जस्तै उदाहरणका लागि हेर्नु होला, कठै, बिचरा, हा या अथा, शिव शिव राम राम उफ हरे शिव हैन। कठै हामी कतै चाहिँ दुर्घटनामा देख्यौं भने कठै बिचरा कति कलिलो उमेरमा उसको निधन भयो है, यस्तो भन्छौं नि। अथा कतै बाटामा हिँड्दा हिँड्दै ठेस लाग्यो, आगोले पोल्यो, यस्तो बेलामा अथा या भन्ने शब्द निस्किन्छन्। यी शोकवाचक विस्मयादि बोधक हुन् विद्यार्थी भाइ बहिनीहरू। आश्चर्यवाचक, आश्चर्यको भावना आउने। तपाईले चिडियाखाना घुम्न जाँदाखेरि ठूलो हात्ती देख्नुभयो, ओहो यत्रो हात्ती त मैले कहिल्यै देखेका थिएन, ओहो अम्मै ल अचुलो, यो यस्ता शब्दहरू आश्चर्यको भाव प्रकट गर्न आउने। अब हर्षको, आहा, धन्य, जय, हुर्रे, हुर्रे चाहिँ आगन्तुक शब्द अन्तर्गतको चाहिँ विस्मयादि बोधकको विद्यार्थी भाइ बहिनीहरू। इंग्लिशमा यसको प्रयोग तपाईहरुले
we won the game, aha भन्छौं हैन। प्रशंसावाचक विस्मयादी बोधक, यसमा शाबाश, क्या बात, वाह, धन्य धन्य मेरो मित्र, तिमी छौ र पो म सुखी छु, शाबाश शाबाश, टु गुड, शाबाश, राम्रो गर्यौ, अझै अगाडि बढ, यस्ता शब्दहरू। तिरस्कारवाचक, कसैलाई तिरस्कार गरियो, घृणा गरियो हैन। अब छी थप धिक्कार, यसको बुद्धि। कहिलेकाहीँ बुवाले, आमाले, दाजु दिदीहरूले घरमा गाली गर्नुभयो होला, शिक्षक साथीहरूले पनि गाली गर्नुभयो होला, गुरुबा गुरुआमाले हैन। उफ थुक्क छ्या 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 छ्या, यसको चरित्र देखेर, यसको विचार सुनेर त म वाक्क भए। तिरस्कार। विस्मृतिवाचक, कहिलेकाहीँ बिर्सिन्छौँ हामी, त्यो बिर्सनुलाई विस्मृति भनिन्छ विद्यार्थी। ज्या है, मैले त भसुक्कै बिर्सेछु अमुकलाई, ए ओ हो त नि, यो त रामको भाइ पो हो, यस्ता कुराहरू विस्मृतिवाचक विस्मयादी बोधकको रूपमा प्रयोग हुन्छ। अर्को सम्बोधनवाचक पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू, कसैलाई बोलाउन प्रयोग गरिने विस्मय सम्बोधनवाचक। हे ओ यता हेर त, ए हजुर सुनिस्यो त, सम्बोधनवाचक। पीडावाचक, उफ अय्या थ अच्छो मरे भन्छौँ हैन, पीडावाचक भयो। उपहासवाचक, कसैलाई उपहास गरियो, कसैको खिल्ली उडाइयो, हाहा हिही हे वाह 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 भन्छौँ नि, गजल भन्दाखेरि सुनेको छ नि, चुलबुले भैँसमा मुस्कान छर्ने भए आऊ, जीवन काट्न मेरो भर पर्ने भए आऊ भन्दा वाह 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 भन्छौँ नि। यो त उपहास गरे मात्रै हो, कसैलाई दिल्लगी उडाएको भन्छ, खिल्ली उडाएको, वाह वाह गर्नु पनि राम्रो होइन रहेछ विद्यार्थी भाइ बहिनीहरू। यो उपहासवाचक विस्मयादी बोधक हो। आभारवाचक, आभारवाचक भने कसैलाई धन्यवाद दियो, कसैलाई साधुवाद दियो, तिमीहरू सबैलाई गृह कार्य गरे बापत साधुवाद, धन्यवाद गुरुले भन्नुभयो भने, यस्ता आभारवाचक विस्मयादी बोधक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले विस्मयादी बोधकको विषयमा पत्ता लगाउनु वा यहाँहरूले विस्मयादी बोधक सजिलै चिन्न सक्नुहुन्छ। आकस्मिक अनुभूतिको भाव व्यक्त गर्ने सँगै एक्सक्लामेसन मार्क्स अथवा विस्मय सूचक चिन्ह, एउटा चाहिँ ठाडो धर्गको मुनि थोप्लो दिएको चिन्ह प्रयोग भएको हुन्छ। यसरी हामी सजिलैसँग विस्मयादी बोधक चिन्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी निपातका विषयमा छलफल गरौँ। ल तिमी त विद्यालय नगएर मामा घर पो गएछौ, आफ्नो स्वाभिमान गुमाउन चाहने को नै हुन्छ र। दुईवटा वाक्यहरू हामीले पढ्यौं विद्यार्थी भाइ बहिनीहरू, स्लाइडमा हेर्न सक्नुहुन्छ। ल तिमी त विद्यालय नगएर मामा घर पो गएछ, आफ्नो स्वाभिमान गुमाउन को नै चाहने हुन्छ र। फेरि उदाहरण हेरौं। त नि नि त न नि पो लौ, क्यारे ब्यारे चाहिँ यार सके अरे, क्या नै रे ए कि के खै जस्ता शब्दहरू निपात हो। यिनीहरूको आफ्नै स्वतन्त्र अर्थ हुँदैन विद्यार्थी भाइ बहिनीहरू। वाक्यमा प्रयोग हुँदा पद पदावली वाक्यांश वा वाक्यलाई प्रभावित पार्दछन्, अभिव्यक्तिलाई मिठासपूर्ण बनाउँछन्, यिनीहरू अर्थपूर्ण बनाउँछन्, अभिव्यक्तिलाई वाक्यात्मक अभिव्यक्तिलाई अर्थपूर्ण बनाउँछन्, रसात्मक बनाउँछन्, सुरु मध्य वा अन्त्यमा आउन सक्छन्। आफ्नै स्वतन्त्र अर्थ भने हुँदैन। त्यस्ता भाषिकतालाई हामी निपात भन्ने गर्दछौं। निपातलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। वाक्यात्मक संरचनामा आश्रित हुने आधारमा, शब्दमा आश्रित हुने त, न, नि, नै, पो, वाक्यमा आश्रित हुने अरे, ऊ आउँदैन अरे, हामीलाई पो आउनु अरे। यो प्राय पूर्वमा अरेको प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू। झापा मोरङ अनि धरान अनि त्यस्तै गरेर दार्जिलिङमा हैन, हामीले चाहिँ उसको कुरा मान्नु अरे तर उसले चाहिँ मान्नु पर्दैन अरे, यस्तो प्रयोग हुन्छ। ए कि के क्या खै क्यारे ब्यारे नै ल लौ र रे जस्ता निपातहरू। अर्को बनौटका आधारमा पनि
निपातको वर्गीकरण हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। एकाक्षरी निपात एउटा मात्रै अक्षरले बनेका अ त नि खै पो ल लौ र के रे कि न जस्ता निपातहरू। दुई अक्षरबाट बनेका ब्यारे क्यारे केरे भन्नु पर्यो चाहिँ सके या कुन्नी 3 अक्षर वा बढी त्योभन्दा बढीको संरचना भएको निपातहरू। हजुर क्या बात चाहिने सायद हजुरको तपाईको यो चाहिँ थेगोको रूपमा प्रयोग हुने शब्दहरू विद्यार्थी भाइ बहिनीहरू निपात भने चाहिँ यसरी पनि बुझ्नुपर्छ। अर्थका आधारमा निपातको वर्गीकरण विद्यार्थी भाइ बहिनीहरू। प्रतिक्रिया जनाउने निपात अ ओ अ हो ज्यू हजुर लाई ल कुन्नी हगी जस्ता। सम्बोधन जनाउने निपात छन् ए ऐ रे हे हा। अवधारणा जनाउने निपात तै त पो यार न नि नै चाहिँ लौ न नि न चाहिँ निपातको रूपमा प्रयोग भयो विद्यार्थी भाइ बहिनीहरू। प्रश्नार्थक निपात के कि खै खोइ क्या जस्ता निपातहरू प्रश्नवाचक प्रश्न बुझाउने निपात हुन्। स्वीकृति बोधक निपात अर्को चाहिँ स्वीकृति जनाउने लौ ल त नि अनि। अब निपात कसरी चिन्ने? स्वतन्त्र अर्थ भएको हुँदैन विद्यार्थी भाइ बहिनीहरू, यो थाहा पाइहाल्नुभयो। थेगाको रूपमा प्रयोग हुने हुन्छ। वाक्यमा प्रयोग गर्दाखेरि आफ्नै स्वतन्त्र अर्थ नभने शब्द पद वा पदावलीको अर्थमा प्रभावित बनाउँछ, मिठासपूर्ण बनाउँछ। यसरी हामी निपात चिन्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू यो सहजीकरण पश्चात 4 वटा सहजीकरण व्याकरण खण्ड अन्तर्गत 4 वटा 1 2 3 गरेर 4 खण्ड मार्फत मैले पदवर्ग पहिचान सम्बन्धी विकारी र अविकारी अर्थात विकारी र अव्यय शब्दहरूको पदवर्ग पहिचान गर्ने विषयवस्तुलाई विस्तृतमा विद्यार्थी भाइ बहिनीहरू समक्ष सहजीकरण गरे। विद्यार्थी भाइ बहिनीहरूले यी सामग्रीहरूलाई राम्रोसँग अध्ययन गर्नुभयो भन्ने मैले विश्वास गर्दछु र यी सामग्रीहरूको अध्ययन पश्चात अब विद्यार्थी भाइ बहिनीहरूले यो सामग्री त युट्युबमा पाइहालिन्छ, फेसबुकमा सरले प्रसारण गराएको छँदैछ, यसलाई सेभ गरेर राखेर जतिखेर चाहिन्छ हेरे भइगयो नि। त्यस्तो हुँदैन विद्यार्थी भाइ बहिनीहरू। हाम्रो पूर्णताको आधार भनेको अभ्यास हो। निरन्तर अभ्यासको सिकाइ धेरै पछिसम्म स्थायी रहन्छ, चिरकालसम्म सम्झिरहन्छ। त्यसैले व्याकरण पुस्तकहरूमा पनि धेरै पदवर्गको पहिचान सम्बन्धी अभ्यास दिएको छ। यसैगरी कक्षा 8 को वार्षिक परीक्षाका लागि तयार गरिएका सेटहरू अभ्यास पुस्तकमा धेरैवटा चाहिँ यस्ता अभ्यासहरू छन्। 9 र 10 का लागि पनि तयार गरिएका विभिन्न प्रकाशनका सन्दर्भ सामग्रीहरू जसलाई हामीले प्र्याक्टिस बुकका रूपमा प्रयोग गरेका छौं, अभ्यास पुस्तकका रूपमा प्रयोग गरेका छौं, त्यहाँ पनि शब्दवर्ग पदवर्ग पहिचान सम्बन्धी धेरै प्रश्नावलीहरू पाउनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले समयको सदुपयोग गर्दै यसलाई व्यावहारिक रूपमा गर्नको निम्ति अभ्यास पुस्तिकामा शब्दवर्ग पहिचान गर्ने अभ्यास गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। आइहाल्छ हामी गरिहालौँला नि भन्ने बानीले विद्यार्थी भाइ बहिनीहरूको लेखन शैलीलाई पनि कमजोर गराउँछ, ह्यान्डराइटिङलाई पनि चाहिँ प्रभावित बनाउँछ। यहाँहरूको चाहिँ यो लेखन शैलीलाई पनि कमजोर बनाउँछ। लेखनको स्क्रिप्ट अक्षरहरूको चाहिँ आकार प्रकारमा भाषाको प्रयोगमा पनि प्रभावित बनाउने भएको हुनाले दैनिक रूपमा चाहिँ लेख्ने बानी गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले अभ्यासहरू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा जानुभन्दा अगाडि आज तयार भएको यो सहजीकरण सामग्री संयोजक विस्मयादिबोधक र निपातको पहिचान गर्ने आधारहरू परिचय सम्बन्धी सामग्रीहरू यहाँहरूले मेरो आफ्नै फेसबुक वालबाट म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालय पाँचखाल 12 को फेसबुक वालबाट पाँचखाल नगरपालिका शिक्षा शाखाको फेसबुक वालबाट फेसबुक पेज मार्फत अनि यहाँहरू युट्युबमा जानुभयो भने
नेपाली इलर्न भन्ने च्यानलबाट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। युट्युबमा नेपाली इलर्न च्यानल मार्फत पनि प्राप्त गर्न सक्नुहुनेछ। म यो सामग्रीको प्राप्त गर्नुहुने सबै विद्यार्थी भाइ बहिनीहरू, अभिभावक ज्यूहरू, मेरा सहकर्मी शिक्षक मित्रहरू तथा अन्य मसँग चाहिँ साथी हुनुहुने, यो सामाजिक सञ्जालमा जोडिनु हुने सबै महामहिमहरूलाई, सबै महानुभावहरूलाई यसलाई शेयर गरेर, लाइक गरेर, सब्स्क्राइब गरेर कक्षा 10 का 9 मा अध्ययन गर्ने, 8 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि यो व्याकरण खण्डको शिक्षणलाई पुर्याइदिन हुन अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, ती विद्यार्थी भाइ बहिनीहरू जसले व्याकरणको पुस्तक किनेर पढ्ने अवसर प्राप्त गरेका छैनन्, ती विद्यार्थी भाइ बहिनीहरू जसले कक्षा कोठामा नेपाली शिक्षकसँग, नेपाली विषय शिक्षकसँग साक्षात्कार गर्न अवसर पाएका छैनन्, ती विद्यार्थी भाइ बहिनीहरूले यो सामग्री प्राप्त गरे भने कम से कम उनीहरूको व्याकरणको प्रयोग, शब्द भण्डार, पदवर्ग पहिचान सम्बन्धी ज्ञानलाई, बौद्धिकतालाई, अभ्यासलाई अलि बलियो बनाउँछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यसको लाइक र शेयर अनि सब्स्क्राइबको लागि आग्रह गरे। अरु त्यसमा चाहिँ अन्यथा रूपमा नबुझ्दिन हुन पनि अनुरोध गर्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरूसँग आजको सहजीकरण क्रियाकलापसँग सम्बन्धित कुनै अस्पष्टता रह्यो, कुनै समस्या रह्यो, केही दुविधा उत्पन्न भयो भने कमेन्ट बक्समा यहाँहरूले आफ्नो समस्याहरू राख्नु होला। विद्यार्थी भाइ बहिनीहरू, मानिस प्रशंसाको भोको हुन्छ, तर मलाई प्रशंसा चाहिँदैन। विभिन्न किसिमका स्टिकर कमेन्टहरू नगर्दिन हुन पनि म आग्रह गर्न चाहन्छु। बरु कुनै प्रतिक्रिया छ भने लेखेर व्यक्त गर्दिन हुन, भएन भने यो सामग्रीलाई निस्वार्थ रूपमा विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याइदिनको निम्ति आग्रह र अनुरोध मात्रै गर्दछु। जहाँ हुनुहुन्छ आजको दिन सुखद रहोस्, सफल रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। शुभ दिन। धन्यवाद अनि नमस्कार।